साथीहरू अहिले तपाईँहरू टेक्नोलोजी नेपालको युट्युब च्यानल खोलिसक्नु भएको छ। नमस्ते अनि स्वागत छ तपाईँहरू सम्पूर्ण टेक्नोलोजी नेपालमा। म मदन खड्का। यो टेक्नोलोजी नेपालमा तपाईँहरूले मोबाइलसँग रिलेटेड कुराहरूलाई, कम्प्युटरको कोर्सहरूलाई, अनलाइन जबसँग रिलेटेड कुराहरूलाई र साथसाथै यदि तपाईँ वैदेशिक रोजगारमा जान चाहनुहुन्छ भनेदेखि जिरो इन्भेस्टमेन्टमा तपाईँले कसरी वैदेशिक रोजगारमा जाने भन्ने सम्बन्धी विषयवस्तुलाई हेर्न सक्नुहुनेछ। आज हामी यो भिडियोमा चर्चा गर्नेछौँ तपाईँको एन्ड्रोइड फोन चाहिँ एकदम स्लो चलिरहेको छ भनेदेखि तपाईँले त्यसलाई कसरी एकदम फास्ट बनाउन सक्नुहुन्छ। जुन स्पिडमा तपाईँको मोबाइल चलिरहेको छ त्योभन्दा 4 गुणा फास्ट कसरी बनाउने भन्ने विषयवस्तुलाई चाहिँ हामी यो भिडियोमा हेर्नेछौँ आज। साथीहरू, यदि तपाईँले भिडियो हेरिसकेपछि तपाईँलाई यदि भिडियो मन पर्यो भनेदेखि एक लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र धेरैभन्दा धेरै साथीहरू समक्ष पुर्याइदिनु होला र यदि तपाईँ यो च्यानलको लागि नयाँ हुनुहुन्छ भनेदेखि सब्सक्राइब गरिदिनु होला र साथसाथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर नोटिफिकेसन अल गरिदिनु ताकि यो भिडियोहरू तपाईँको ठाउँसम्म छिटोभन्दा छिटो आइपुगोस्। आउनुहोस् भिडियोलाई सुरु गरौँ। साथीहरू, तपाईँले तपाईँको मोबाइलमा रहेको सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि तपाईँको त्यहाँ एबाउट फोन भनेर देख्न सक्नुहुन्छ। एबाउट फोनमा क्लिक गर्नुहोस्। एबाउट फोनमा क्लिक गरेपछि तपाईँको मोबाइलको भर्सन देखाएको त्यो भर्सनलाई चाहिँ 7 भन्दा बढी ट्याप गर्नु र त्यसपछि डेभलपर अप्सन इनेबल हुन्छ। मैले चाहिँ अलरेडी डेभलपर अप्सनलाई इनेबल गरिसकेको छु। तपाईँको यदि भएको छैन भने त्यसलाई 7 भन्दा बढी थिचेर चाहिँ इनेबल गराउनुहोस्। त्यसपछि ब्याक जानुहोस्। ब्याक गएपछि तपाईँले यहाँ हेर्नुहोस् तपाईँको डेभलपर अप्सन यहाँ हुन्छ। यदि यसरी तपाईँले देखाएको छैन भनेदेखि तपाईँको एडिसनल सेटिङमा जानुहोस् अथवा मोर सेटिङ भन्ने अप्सन हुन्छ त्यो अप्सनमा जानुहोस्। त्योभन्दा तल गएर हेर्नुहोस् डेभलपर अप्सनमा देखाएको डेभलपर अप्सनमा गएर क्लिक गरिदिनुहोस्। डेभलपर अप्सनमा क्लिक गरेपछि तपाईँ तल स्क्रल डाउन गरेर हेर्दै जानुहोस्। त्योभन्दा तल गइसकेपछि तपाईँको इन्डिप एनिमेसन अप्सन देखाइरहेको हुन्छ। जस्तै हेर्नुहोस् इन्डिप एनिमेसन 0.5 छ। यो चाहिँ नर्मली भनेको 1 अथवा 1 भन्दा बढी हुन्छ। तपाईँले जब मोबाइल किनेर ल्याउनुहोस् तपाईँको हातमा नयाँ मोबाइल छ त्यतिखेर चाहिँ 1 भन्दा माथि हुन्छ। त्यो 1 भन्दा माथि भइसकेपछि तपाईँको एकदम स्लो हुन्छ मोबाइल। अब यसलाई कम्ती गराउनको लागि चाहिँ हामीले स्पिड बनाएर 0.5मा राख्नुहोस्। स्पिड 0.5 अथवा यसलाई तपाईँले चाहिँ अफ एनिमेसन अफ पनि गर्न सक्नुहुन्छ। यदि अफ गरिदिनु भने चाहिँ तपाईँको मोबाइलमा भएको भिडियोहरू प्ले गर्नुको लागि चाहिँ एउटा एक्स्ट्रा सपोर्टेड एप्स हाल्नुपर्छ। जस्तै एनएक्सप्लोरहरू हालेर तपाईँले प्ले गर्न सक्नुहुन्छ। यदि तपाईँले अफ गरिदिनुहुन्छ झन् फास्ट हुन्छ मोबाइल। यसलाई 0.5मा राखेर गर्यो भने त्यति फरक चाहिँ पर्दैन। 0.5मा राखेर चलाइहेर्नुहोस् अब तपाईँको मोबाइल तपाईँले चाहिँ एकदम फास्ट भएको अनुभव गर्न सक्नुहुन्छ। यो भिडियो तपाईँले अन्तिमसम्म हेर्नु भएकोमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। यो भिडियोमा भने जस्तै तपाईँको एन्ड्रोइड फोनमा पनि गर्नुहोस् र मोबाइलमा चाहिँ स्पिड गेन भएको अनुभव तपाईँले गर्न सक्नुहुन्छ। साथीहरू, यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेको छ भनेदेखि अघि भने जस्तै एउटा लाइक गरिदिनु होला भिडियोलाई, त्यसपछि सेयर गरेर साथीहरू धेरैभन्दा धेरै साथीहरूसँग समक्ष पुर्याइदिनु होला र यदि नयाँ हुनुहुन्छ यो च्यानलको लागि भने सब्सक्राइब गरिदिनु होला र साथसाथै छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरेर नोटिफिकेसन अन गरिदिनु होला र भिडियोसँग सम्बन्धित केही तपाईँलाई सल्लाह सुझाव दिनु छ अथवा कुनै गुनासो छ भनेदेखि केही कमेन्ट छ भने कमेन्ट बक्समा कमेन्ट पनि लेखी पठाउनु होला। धन्यवाद। नमस्ते।